प्रातकालीन सूर्य उदयसँगै राजाका दरबारमा एक ऋषि आइपुग्छन्। ऋषिको नाम अत्यन्तै चलेको थियो, सुप्रसिद्ध हुनुहुन्थ्यो र साथै राजाले पनि वर्षौँदेखि मानी पुजी ल्याउनु भएको थियो। यस्ता ऋषिलाई देखेर राजा अत्यन्त गदगद हुन्छन् र यथोचित सम्मान पश्चात आफ्नो राज्यमा भएको बहुमूल्य अत्यन्त बेसकिम्ती हिरा मोती को दर्शन गर्नका निमित्त साधुलाई लिएर जान्छन्। जब साधुले अत्यन्त जगमगाइरहेका ती हिरामोतीलाई देखेर अत्यन्त चकित भएर राजालाई सोध्छन् कि महाराज, हिरामोती त तपाईँसँग अत्यन्त चमकदार रहेछन्, अत्यन्त कीमती, अत्यन्त बहुमूल्य रहेछन्, तर यसबाट तपाईँले फाइदा चाहिँ के लिनुहुन्छ, मुनाफा के हुन्छ? राजाले उत्तर दिए कि महाराज, यसबाट फाइदा त मैले के लिनु र, बस मसँग हिरा छ यति नै हो, उल्टो मैले यसको सुरक्षाका निमित्त मैले मासिक धेरै धन खर्च गर्नुपर्छ, जुन मैले वार्षिक हिसाब गरेँ भने त धेरै माथि पुग्छ, यसको सुरक्षाका निमित्त चौकीदार पहरेदारीका निमित्त मैले धेरै खर्च गर्नुपर्छ। त राजाले यति भनेपछि ऋषिले भन्नुभयो, महाराज यी तपाईँका हिरा मणि माणिक्य जो भी छन् यो पनि एउटा पत्थर हो, तर योभन्दा अमूल्य पत्थर मैले एक ठाउँ देखेको छु र त्यो पत्थर तपाईँका यी हिरा मोतीका अगाडि धेरै धेरै भन्दा पनि धेरै बहुमूल्य छ। राजा अत्यन्त आश्चर्यचकित परे, किन भन्दा राजाका दरबारमा जुन हिरा मोती अशर्फीहरू थिए ती यति बहुमूल्य थिए कि लगभग अरू राज्यमा त्यस्ता हिरा मोती हुन सम्भव होला जस्तो राजालाई लागेको थिएन। ऋषिले भन्नुभयो कि महाराज, मेरो कुटी नजिकै एउटा गाउँ छ, त्यस गाउँमा एउटी महिलासँग योभन्दा बहुमूल्य हिरा छ, योभन्दा बहुमूल्य पत्थर छ, योभन्दा बहुमूल्य छ त्यो चिज। राजा अत्यन्त चकित परे, एउटा साधारण महिलासँग योभन्दा बहुमूल्य पत्थर, ओहो त्यो म हेर्न जान्छु। ऋषिका पछि पछि लागेर राजा लश्कर र ताँती सहित त्यो बहुमूल्य पत्थर हेर्नका निमित्त ऋषि पछाडि जाँदा भए। अन्ततः ऋषिले एउटा घरमा लगेर त्यहाँ राखेको जाँतोलाई देखाउँदै भन्नुभयो कि महाराज, जुन त्यो जाँतो देख्दै हुनुहुन्छ नि त्यो तपाईँको हिरा मोतीभन्दा धेरै बहुमूल्य छ। हुन त जुन तपाईँको हिरा मोती हो त्यो पनि पत्थर हो, तर बस थोरै चम्किलो पत्थर हो, त्यति नै फरक छ, यो थोरै कम चम्किलो होला तर यसले यस महिलाको पेट पाल्न यसले अत्यन्त सहायता गरेको छ, दिन गुजारा हुन्छ, यस गाउँ वरिपरिका दाल चामल मकै यसै जाँतोमा राखेर यी महिलाले पिस्छिन् र आफ्नो र साथै आफ्नो परिवारका आफ्ना बच्चाहरूका पनि यिनले पेट भरेकी छिन् राजा। त्यही भएर जुन पत्थर तपाईँसँग कुनामा थन्केका छन्, सङ्ग्रहालयमा थन्केका छन्, तीभन्दा यो पिँढीमा भएको जुन पत्थर छ यो धेरै नै बहुमूल्य छ राजा, भनेर ऋषिले भनिदिनु भयो। भन्नुको तात्पर्य मित्र भाव के भन्दाखेरि, हामीसँग जुन चिज छ त्यसको आवश्यकता अनुसारै त्यसको मूल्य निर्धारित हुन्छ। साँच्चै विचार गर्ने हो भने त्यो हिरा र मोतीको त्यत्रो आवश्यकता के होला र त्यत्रो बहुमूल्य हामीहरूले दिनुको कारण के होला र भन्दा केवल हामीहरूले मानेका छौँ, तर त्यो हिराभन्दा साँच्चै हाम्रो घरमा भएको जाँतो र सिलौटाले धेरै काम गर्छ, तर हामीहरूले त्यसको चाहिँ मूल्य कम राखेका छौँ, कम मान्यता दिएका छौँ, त्यही भएर त्यो कम मान्यता भएको होइन र यति त हो नि मित्रवर्ग। र मैले यो संक्षिप्त कथा तपाईँहरूलाई सुनाएँ, कतिलाई मन पर्न नि सक्छ, कतिलाई मन नपर्न नि सक्छ। मन पर्यो भने लाइक अवश्य गर्नुहोला, मन परेन भने डिसलाइक गरेर किन मन परेन कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई र हामीहरूलाई सल्लाह सुझाव दिन पनि अवश्य कमेन्ट गर्नुहोला, र आगामी आउने दिनहरूमा के विषयमा भिडियो चाहनुहुन्छ त्यो पनि अवश्य कमेन्ट गर्नुहोला। हजुरको सल्लाह र सुझावको म जहिल्यै पर्खाइमा रहनेछु। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको विषयबाट विदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।